Hello, welcome everybody. In this video, I'm going to talk about a poem on that is based on grade 12 compulsory English new curriculum. It is from unit 2nd, and this is a poem. This poem was composed by Dylan Thomas. The title of the poem is Every Morning I Wake. आजको यस भिडियोमा प्रसिद्ध कवि डाइलन थोमसद्वारा लेखिएको कविता एभ्री मर्निङ आई वेक को बारेमा हामी चर्चा गर्न गइरहेका छौं। यो कविता एभ्री मर्निङ आई वेक कविता चाहिँ डाइलन थोमसले लेखेको कविता अन्डर द मिल्कवुड बाट एक्सट्र्याक्ट गरिएको लिएको र यस कवितामा डाइलन थोमसले भगवानको ग्रेटनेस, भगवानले मानिसहरूप्रति देखाएको सद्भाव, मानिसहरूप्रति देखाएको अपरम्पार मायालाई यस कवितामा उनले बताएका छन् र भगवानसँग उनले प्रार्थना गरेका छन्। र यो कविता दिस पोएम इज अ प्रे टु द गॉड। यस कवितामा कविले भगवानसँग प्रार्थना गरेका छन् कि भगवानले एउटा हरेक मानिसलाई नयाँ सुन्दर बिहानी दिनुभएको छ र मानिसहरूलाई एउटा बाँच्ने आधार दिनुभएको छ भनेर यस कवितामा डाइलन थोमसले भगवानप्रति एउटा श्रद्धा भाव व्यक्त गरेका छन्। उनले यो शीर्षक एभ्री मर्निङ आई वेक, जब प्रत्येक दिन बिहान म उठ्छु, उनले भगवानलाई धन्यवाद दिएका छन्, किनभने टु हेभ एनदर ब्युटिफुल डे, र अर्को नयाँ सुन्दर दिनको लागि भगवानलाई उनले धन्यवाद दिएका छन्, किनभने भगवानको कृपाले, भगवानको मायालु सद्भावले नै मानिसहरू यस धरतीमा रहेका छन्। र उनीहरू यहाँनिर डाइलन थोमसले त्यो मिल्कवुडमा बस्ने मानिसहरू, यहाँ मिल्कवुड भनेको ठाउँको नाम हो, जुन अ वुडन एरिया इन द हिल्स अबाउट द वेल्स सी साइड भिलेज। र यो मिल्कवुड भन्ने ठाउँमा बसेका हरेक मानिसहरूको एउटा प्रतिबिम्ब गरेको कवितामा डाइलन थोमसले भगवानसँग एउटा प्रार्थना गरेका छन् र भगवानले उनीहरूप्रति दिएको प्रगाढ माया र उनीहरूप्रति सदैव भगवानको आशीर्वाद रहिरहनेछ र हरेक दिन बिहान नयाँ दिनको आगमन हुनेछ, भगवानले हरेकलाई साथ दिनुहुनेछ भनेर यस कवितामा चारवटा अनुच्छेद रहेका छन्। र पहिलो अनुच्छेदमा कविले आफू हरेक दिन बिहान उठिसकेपछि भगवानलाई धेरै धेरै धन्यवाद दिने, भगवानप्रति श्रद्धा देखाउने, किनभने भगवानको कृपाले नै अहिले सम्पूर्ण मानिसहरू यस धरतीमा रहिरहेका छन् भनेर यहाँनिर पुअर क्रिएचरको संज्ञा देखेका छन्। बस्ने मानिसहरू ह्युमन बिङ्सलाई यहाँ पुअर क्रिएचर भनेर भनिएको हो। त्यस्तै गरेर दोस्रो स्टेन्जामा कविले इभिनिङ जब सूर्यास्त हुन्छ, अँध्यारो आउँछ, र भगवानको कृपाले यही मिल्कवुड यहाँनिर टाउन भनिएको छ, मिल्कवुड भन्ने क्षेत्र, यहाँ रात आउने दिन आउने हुन्छ, किनभने मानिसहरू धरतीमा आउने जाने क्रम रहिरहन्छ, किनभने मानिसहरूको जीवन चाहिँ अनिश्चित रहेको छ, कुनै निश्चित रहेको छैन, कतिखेर मानिसहरू कहाँ के हुन्छ भन्ने कुरा थाहा छैन। यस्तो अवस्थामा भगवानको माया सद्भाव सधैँ रहिरहनेछ भनेर यस कवितामा डाइलन थोमसले भगवानप्रतिको सच्चा श्रद्धा भाव, भगवानप्रति एउटा प्रार्थना गरेको कविता रहेको छ। त्यस्तै गरेर तेस्रो अनुच्छेदमा कविले मिल्कवुडमा बस्ने मानिसहरूले हरेक मानिसले भगवानप्रति श्रद्धा भाव गरिरहने र उनीहरूको हेराइ राम्रो वा नराम्रो जे जस्तो भए तापनि उनीहरू भगवानप्रति सदा आस्थावान रहिरहने, भगवानप्रति सदा श्रद्धा गरिरहने र भगवानको माया उनीहरूमाथि अपरम्पार भइरहने भन्ने उनले आफ्नो प्रार्थना गरेका छन् भगवान समक्ष भने। तेस्रो अनुच्छेदमा उनले भगवानको माया हरेक आउँदा दिनहरूमा भगवानले हरेक मानिसहरूलाई देखाउने भाव अनि उहाँले हरेक मानिसहरूलाई माया ममता स्नेह भगवानको मानिसहरूप्रति रहिरहनेछ भनेर उनले जसरी रातलाई बाई बाई गरेर जसरी बिहानको सङ्केत गर्छ, हरेक बिहानमा नयाँ उमङ्ग आउँछ, मानिसहरूमा नयाँ आयाम थपिन्छ, किनभने यो अनिश्चितताको जीवनमा नयाँ हाँसो, खुसी र श्रद्धा व्यक्त गर्ने
महान काम भगवानको नै हो भनेर यस कवितामा एउटा भगवानप्रति श्रद्धा भाव, भगवानप्रति आस्था र भगवानप्रति कृपा, भगवानको कृपाले नै हामीहरू यस धरतीमा रहिरहेका हुन् भनेर चाहिँ डायलन थोमसले यस कवितामा भगवानप्रति सच्चा प्रेम, सच्चा प्रार्थना गरेको देखिन्छ। हामी यसको बारेमा लाइन बाई लाइन थप चर्चा गर्नेछौँ। Now the poet start in this way. Every morning, पहिलो अनुच्छेदमा every morning when I wake, जब हरेक दिन बिहान म बिउजन्छु, डियर लर्ड अ लिटिल प्रेयर आई मेक, म भगवानप्रति प्रार्थना गर्छु कि ओ प्लिज डु किप दाई लभिङ आई, उहाँको माया सदा सदा हामीमा परिरहोस्। when all the poor creature born to die, र हरेक पुअर क्रिएचर, हरेक मानवीय समुदायहरू, हरेक मानिसहरूमा भगवानको कृपा सदा सदा रहिरहोस् भनिएको छ। and in the next स्टेन्जा, त्यस्तै गरेर दोस्रो स्टेन्जामा and every evening at sundown, जब हरेक साँझ सूर्यास्त हुन्छ, I ask a blessing on the town, त मैले भगवानबाट आशीर्वाद मागेको छु। on the town, टाउन भनेर यहाँनिर मिल्कवुडलाई भनिएको। for whether we last the night or no I am sure is always touch and go, र यहाँनिर टच एन्ड गो भन्न खोजेको मानिसको जीवन कतिखेर कहाँ के हुन्छ, अनिश्चितताको जिन्दगी छ, जीवन छ। यस्तो अवस्थामा भगवानको माया, भगवानको श्रद्धा हामी माथि रहिरहनेछ भनेर यो भनिएको छ। त्यस्तै गरेर तेस्रो स्टेन्जामा, तेस्रो अनुच्छेदमा वी आर नट होल्ली ब्याड अर गुड, हामी सबै, होल्ली भनेको अल, ब्याड अर गुड हामी सबै, नराम्रो सबै राम्रो भन्ने होइन। वी लिभ आवर लाइफ्स अन्डर मिल्कवुड, हामी मिल्कवुडमा आफ्नो जीवन गुजारिरहेका छौँ। एन्ड दो, टी अझ यो दो भनेको यु हो, यु भनेको भगवानलाई, गडलाई, लर्डलाई। आई नो विल बी द फर्स्ट टु सी आवर बेस्ट साइड नट आवर वर्स्ट, हामीले भगवानप्रति सदा सदा प्रगाढ माया, श्रद्धा र उहाँलाई, उहाँको ग्रेटनेसलाई हामीले सम्मान गर्छौँ भनेर भनिएको छ। त्यस्तै गरेर अन्तिम स्टेन्जामा ओ लेट अस सी अनदर डे, र यहाँनिर रात गइसकेपछि जब अर्को दिन आउँछ, ब्लेस अल दिस नाइट, र त्यो रात भगवानको हामी आशीर्वाद रहिरहनेछ। आई प्रे, म प्रार्थना गर्छु कि एन्ड टु द सन वी अल विल बो, हामीले भगवानप्रति हाम्रो आस्था, हाम्रो सम्मान, हाम्रो शिष्टाचार रहेको छ। एन्ड से गुड बाई, बट जस्ट फर नाउ, अहिलेलाई मात्र यो गुड बाई रहेको छ, भोलिपल्ट अर्को नयाँ बिहानीको साथमा हजुरहरूले हामीलाई साथ दिनुहुन्छ भनेर यस कवितामा, यो चारवटा अनुच्छेदमा गरिएको भगवानप्रतिको प्रार्थना हो। यस कवितामा कवि डायलन थोमसले भगवानलाई एउटा एक किसिमको प्रार्थना गरेका छन् कि भगवानको कारणले गर्दाखेरि भगवान नै एउटा मानिसको सृष्टिको रचनाकर्ता हुन्, र भगवानले मानिसलाई सदा सदा माया, ममता र उहाँको माया अपरम्पार रहेको छ, र उहाँले सदा सदा मानिस समुदायलाई चाहिँ साथ दिइरहनुहुनेछ भनेर लेखिएको यो कविता रहेको छ। अब हामी यस कविताको समरी अनि क्वेसन आन्सरको बारेमा चर्चा गर्छौँ। वाच द भिडियो टिल द एन्ड, एन्ड वान मोर थिङ, डोन्ट फर्गेट टु लाइक, share and subscribe this video, that always make us motivate. Well, now look at its summary. Every morning I wake by Dylan Thomas, born in Swansea, Wales, famous for his accurate lyrical and emotional poetry. So this poem is an interesting poem composed by Dylan Thomas, Welsh poet, whose poet is accurately lyrical and emotional. Every morning I wake. This is an extract from Under the Milkwood. In this poem, Thomas prays to the magnificent God to have mercy on ordinary inhabitants living under the milkwood. While invoking God in this poem, the speaker begs for his or her benevolence for the people of Milkwood, a little hamlet located at the Milkwood. Many people call this poem as a sunset poem or a prayer poem. This poem serves as a strong reminder that nothing compares to God. God is the only creator of the cosmos. In one verse, it expresses the essence of all the prayers. So, according to the poem, it is a prayer here to the greatness of the God made by the tiny creature known as human being here. So that is the summary of this poem. Every morning I wake here. Now let's discuss about this question here. So the question starts, when does the speaker pray to the Lord? The speaker prays to the Lord every morning when he wakes up, and night before he sleeps there.
And what does the speaker pray for? For this answer, it is given here. Who are the poor creature? That is the human beings who live under milkwood there. And what does milkwood sound like? A type of wood or place? That is like a location here. It is not a type of wood, but it is the location. Why do the inhabitants of milkwood bow to the setting sun? But just for now, that is only to say goodbye for the evening. They are waiting for the next morning there. That means then the question from reference to the context, discuss every morning when I wake as a prayer to the God. So definitely this is a prayer to the God. This poem, in this poem, the speaker prays to the God to have a beautiful day. So shows the greatness of the God in the poem. So next question, why does the speaker make a prayer to God but not to kill, not to king or billionaire or a scientist? For this answer, you can go on here. Then C number, how does the poet highlight the magnificence of the God? For this answer, you can go on here. Then D number, how does the rhyme scheme of the poem reinforce its message? For this answer, move on here. Then the question from reference during the text, does the God exist? Give your opinion. So for this answer, you just move on here. You can go through this line here. That is the answer of that question. In the next question, in his epistle to the author of the book, The Three Impostors, 1768, Voltaire says even if the God did not exist, it would be necessary to invent him. Write an essay highlighting the importance of God in the society. For this answer, you can go on here. Is it mentioned? So that is all about this poem. Every morning I work. I hope all of you got the concept. If you have any confusion regarding this poem, you can put a comment on this video so that I can put forward. If you have other lesson confusion, confusion regarding the other lessons, you can put a comment on there so that I can make a video on that subject or lesson. Now hope to meet you all in the next interesting video. Till then, goodbye. Take care. Have a good time.